तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन सबैलाई प्रणाम छ, हार्दिक स्वागत छ। श्री रामचरितमानस को स्वाध्याय कक्षा में आज बालकांड को दोहा नंबर 330 पछि को चौपाई में ध्यान दिनु होला। दंड प्रणाम सबहि नृप कीन्हे पूजी सप्रेम बरासन दीन्हे। चारि लक्ष बर धेनु मगाई काम सुरभि सम शील सुहाई। सब विधि सकल अलंकृत कीन्ही मुदित महीप महिदेवन दीन्ही। करत विनय बहु विधि नर नाहु लहेउ आज जग जीवन लाहु। प्रसंग चली रहेको छ शुभ विवाह पश्चात पाणी ग्रहण संस्कार पश्चात जनकपुर में राजा जनकले बारातीहरूलाई भोजनका लागि आमन्त्रण गर्नुभयो। नाना प्रकारका व्यञ्जनहरू बनाइए, अनेक विधि भोजनहरू पस्के अनि त्यसपछि आफ्ना निवास स्थान में विश्राम गरिरहेका राजा का मन में विचार उत्पन्न भयो। गुरु का समीप में जानुभयो। गुरु का समीप में गएर निवेदन गर्नुभयो कि हे गुरु सब कार्य त सम्पन्न भइसकेको छ, अब गोदान गर्ने इच्छा छ, हजुरले गोदान गराइदिबक्स्यो। अनि जति पनि मुनिहरू ब्राह्मणहरू जो आएका छन् उनीहरूलाई बोलाउनुहोस्। सब ऋषिहरूलाई समूहका साथमा त्यहाँ बोलाइयो। दण्ड प्रणाम
सब ही नृप कीन्हे। राजा दशरथले सबै ऋषि मुनिहरूलाई दण्ड प्रणाम गर्नुभयो, दण्डवत गरेर प्रणाम गर्नुभयो। पूजी सप्रेम पूजन गर्नुभयो। वरासन दिने, वरासन श्रेष्ठ आसन, ऋषि मुनिहरूको आसन सधैँ श्रेष्ठ हुन्छ, श्रेष्ठ आसनमा बसाल्नुभयो। अनि उनीहरूलाई दान गर्न 4 लाख श्रेष्ठ धेनु, नयाँ नयाँ ब्याएका गाईहरू, धेरै दुध दिनेवाला गाईहरू मगाउनु भयो। किनकि गाईले नै यज्ञ चल्यो। सनातनका अनेक रीतिरिवाजहरू गाईले चले। गाईबाट कृषिको कार्य भयो, गाईबाट हवन आदिका कार्य भए, अनि गाईबाट भोजनका वस्तु पनि प्राप्त भए। त गाईको धेरै ठुलो योगदान रहेको छ हाम्रो जीवनमा। 4 लक्ष बरधेनु मगाई, बरधेनु भने श्रेष्ठ गाईहरू मगाउनु भयो। लक्ष्य भने लाख, 4 लाख गाईहरू मगाएर काम सुरभि सम, ती कस्ता थिए? काम सुरभि भन्नाले कामधेनु जस्ता ती गाई थिए। अनि त्यस्तै शील सुहाई, त्यस्तै शील स्वभावका ती सुन्दर थिए। सब विधि सकल अलङ्कृत कीन्ही। अनि राजाले त पहिले भनिसक्नु भएको थियो कि देहु धेनु सब भाँति बनाई, कि राम्ररी धेनुहरूलाई, गाईहरूलाई सजाएर तयार गरेर यहाँ मगाउनु हो। त्यही अनुसार यहाँ के गरियो? सब विधि सकल अलङ्कृत किनी, सबै प्रकारले अलङ्कारले युक्त गरेर स्वर्ण चाँदी आदि गहना इत्यादि आभूषण आदिले अलङ्कृत गरेर त्यहाँ मगाइए। उनीहरूलाई देखेर मुदित महिप, महिप भन्नाले राजा, मुदित बडा प्रसन्न भए। अनि प्रसन्न भएर संकल्प गर्दै महिदेवन दिनी, ऋषिहरूलाई ब्राह्मणहरूलाई दिनी दान गर्नुभयो। दान गरेपछि करत विनय बहुविधि नरनाहु, नरनाहु ती नरेश राजा दशरथले जसलाई दान गरे ती ऋषिहरूलाई, ऋषिहरूका समूहलाई, ब्राह्मणहरूलाई करत विनय अनेक प्रकारले करत गर्नुभयो। के विनय बिन्ती, बहुविधि अनेक प्रकारले बिन्ती गर्नुभयो कि प्रभु यो म दान गरिरहेको छु, हजुरहरूको सेवामा अर्पण गरिरहेको छु, यसलाई स्वीकार गरिबक्स्यो। लहेऊ आज जगजीवन लाहु। के भनिरहेका छन् भने मैले 4 पुत्रहरूको विवाह गरे, 4 दुल्हनीहरू पनि मैले पाए, मेरा बुहारीहरू मैले पाए। आज म बडा प्रसन्न छु। कहाँ त म सन्तान रहित, अनि कहाँ यहाँ आज 4 सन्तानले युक्त भएर 4 बुहारीहरूले युक्त भएको आज म यति प्रसन्न भएको छु। लहेऊ आज, आज मैले लहेऊ माने मैले प्राप्त गरे के जग जीवन, यो जगमा जीवन पाएको लाहु माने लाभ आज मैले प्राप्त गरे। जग जीवन, यो जग माने संसारमा, जीवन माने जन्म पाएको लाहु लाभ आज मैले लहेऊ, लहेऊ माने मैले प्राप्त गरे। म धन्यभागी भए। यस प्रकारले बिन्ती गर्दा भए। सब विधि सकल अलङ्कृत कीन्ही, मुदित महीप महिदेवन दीनी। कर
विनय बहु विधि नर न हो लहेउ आज जग जीवन लाओ पाई आशीष महेशु आनंदा लिए बोली पुनि जाचक वृंदा कनक बसन मणि हय गय चंदन दिए बूझी रुचि रविकुल नंदन पाई आशीष महिषु महिषु माने राजाले पाई आशीष आशीष प्राप्त करे आशीष के ले या तो के दान गर्नु वो दान को सट्टामा आशीर्वाद देला या प्रणामै पनि गर्नु भो नम्र भावले प्रणामै को सट्टा पनि आशीर्वाद चिरञ्जीवी भव अब के छ एक प्रणाममा यदि ठुलो आशीष प्राप्त हुन्छ पाई आशीष आशीर्वाद प्राप्त गरेपछि ऋषि मुनिहरूबाट साधु सन्यासीहरूबाट ब्राह्मणहरूबाट आशीष प्राप्त गरेका राजा आनन्दले मग्न भए अनि त्यसपछि के गरे भाइ मबाट त चाहना अरूको पनि त होला नि त याचकहरू होला माग्नेहरू होला उनीहरूको चाहना होला कि राजाले हामीलाई पनि केही दिएको भए हुन्थ्यो लिए बोली पुनि पुनि त्यसपछि लिए बोली उनीहरूलाई पनि बोलाउनु भयो कसलाई जाचक वृन्दा जति पनि याचक वृन्द थिए केही आशाले आएका थिए उनीहरूलाई पनि बोलाउनु भयो कनक बसन मणि हय गय चंदन कनक सुन दिए बसन वस्त्र दिए मणि मणि जवाहरातहरू दिए हय घोडा दिए गय हात्ती दिए चंदन रथ दिए यानी कि दिए बूझी रुचि दिए बूझी रुचि बूझी दिए रुचि सम्झेर दिए हजुरलाई के चाहियो हात्ती चाहियो कि घोडा चाहियो कि रथ चाहियो कि कपड़ा को कमी छ कि सुन चाहियो कि मणि चाहियो कि है सबका रुचि अलग अलग मैले यो दिन्छु भनेर त भएन भन्नुस् मसँग छ पर्याप्त दिनलाई यदि दिनलाई पर्याप्त छ भने रुचि अनुसारको राजाले पनि सबैको रुचि सम्झेर त्यही अनुसार दिनुभयो कसले दिनुभयो रविकुल नन्दन रुचि पनि त बुझिदिने वाला चाहिए नि त भाइ रुचि गरेर के गर्नु चाहना गरेर के गर्नु पाई आशीष महिषु आनंदा लिए बोली पुनि जाचक वृंदा कनक बसन मणि हय गय चंदन दिए बूझी रुचि रविकुल नंदन चले पड़त गावत गुण गाथा जय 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 दीन कर कुलनाथा एहि विधि राम बियाह उछाहु सकई न बरनी सहस मुख जाओ जसले जे प्राप्त करे सब अपना रुचि का अनुसारले प्राप्त करे सबै खुशी भए अनि खुशी भएर जाने बेलामा दिने वाला को जय हो तो भन्ने भए चले पढत पढ्दै गए यी कुराहरू यानी कि गावत गाउँदै गए के गुणगाथा हैन
राम जी का, दशरथ जी का, सूर्य वंश का गुण का गाथाहरू गाउँदै गए। जय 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 दिनकर कुलनाथा। साथै राम जी का गुणानुवाद पनि गाउँदै जय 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 हे राम, हे दशरथ तपाईको जय होस्, जय होस्, जय होस्। हे दिनकर भन्नाले, दिनकर भन्नाले सूर्य, सूर्य का कुल का नाथ स्वामी तपाईको जय हो। यही विधि अब कन्यादान भयो, पानी ग्रहण संस्कार गरे, भोजन भतेर पनि भयो, गौदान पनि भयो, याचक वृन्दहरूलाई पनि दान गरियो। जस्तै हाम्रो यहाँ यो सब प्रक्रिया छ। भूयसी दान गर्छन्, भूयसी दानमा भन्छन् यी ब्राह्मणहरूलाई, गुरुहरूलाई, नाच्नेवालालाई, नर्तकीहरूलाई, नटहरूलाई, माग्नेहरूलाई, याचकहरूलाई, इष्टमित्र जसले दान लिन्छ त्यसलाई सबैलाई यो विभज्य दास्य भनेर त्यहाँनिर संकल्प गरिन्छ। सबैलाई त्यसैबाट बाँटेर या त्यसमा थपेर वितरण गर्छन्, हैन, दान दिन्छन् त्यसैमा थपेर। त यहाँनिर पनि यही परम्परा हाम्रो छ भन्न खोजेको। त यस प्रकारले सबै काम सम्पन्न भएपछि यही विधि यस प्रकारले राम बियाह उछाउ, राम जी को विवाह को यो उत्सव यो समाप्त भयो। नवरनी यसका बारेमा वर्णन गर्न, नवरनी वर्णन गर्न सकिँदैन। कसले सक्दैन? सहस मुख जाहु, जाहु सहस मुख, जसका सहस माने हजारौं मुख छन् त्यसले पनि वर्णन गर्न सक्दैनन्। कसका छन् त हजारौं मुख? शेषनागजी का पनि हजारौं मुख भएका छन्। शेषनागजीले पनि यो उत्सवको, यो माहौलको वर्णन गर्न सक्दैनन्। चले पढत गावत गुण गाथा, जय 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 दिन कर कुलनाथा। यही विधि राम बियाह उछाहु, सकै न बरनी सहस मुख जाहु। बार बार कौशिक चरण शिशुनाई कहराव, यह सब सुख मुनिराज तव कृपा कटाक्ष पसाओ। अब महाराज दशरथले सबै याचकहरूलाई यथायोग्य दान दिनुभयो। अनि यी सम्पूर्ण याचकहरू पनि सूर्यकुलको, रघुकुलको, रामजीको, दशरथजीको सबैको जय जय गर्दै गुणगान गर्दै आफ्ना आश्रमतिर लागे। अनि यसपछि महाराज दशरथले बार बार कौशिक चरण विश्वामित्र जी का, कौशिक भन्नाले विश्वामित्र का चरणमा शिशुनाई कहराऊ। विश्वामित्र जी का, कौशिक यानी विश्वामित्र जी का चरणमा शीश नाई, सिर झुकाएर कहराऊ। राऊ यानी कि राजा दशरथ चाहिँ भन्दछन् के भने त, यह सब सुख, यह सब सुख, हे राजन यो जति पनि सुख हामीले प्राप्त गर्यौं, या जो यो व्यवस्था सम्पन्न भएको छ, यो यस्तो वातावरण मिल्न गएको छ, हे मुनिराज, हे विश्वामित्र जी, तव कृपा कटाक्ष, हजुरले गर्नु हुने सम्पूर्ण कृपा मध्ये यो केही अंश हो। यस प्रकारले यो अर्थलाई सम्झनु होला। कटाक्ष भन्नाले अब सिधै नजरले हेरेको भए कृपा त हामी कति धन्य हुने थियौं। हजुरले एक छड्के नजरले हेरिदिनाले पनि हामी हाम्रो
यो यति ठुलो महत्व भएको छ, हामीले यति ज्यादा सुख प्राप्त गरेका छौं, त हजुरको यो कृपा कटाक्षको पसाउ माने प्रसाद हो। त हजुरले छड्के आँखाले हेरिदिनाले पनि हामी यदि धन्य भयौं महाराज, त हजुरको कृपा हामीमा सदैव बनिरहोस्। हामी हजुरको यस कृपाको सधैँ ऋणी रहनेछौँ। यस प्रकारले कौशिक मुनि यानी विश्वामित्र मुनिका चरण कमलमा राजा दशरथले बारम्बार शिर निहुराउनु भयो। बार बार कौशिक चरण शीश नाई कहरा, यह सब सुख मुनिराज तब कृपा कटाक्ष पसा। जनक स्नेहु शीलु कर तूति, नृपु सब भांति सराह विभूति। दिन उठी विदा अवधिपति मागा, राखहि जन को सहित अनुरागा। अब राजा दशरथ दिन दिनै राजा जनक को स्नेह का बारे में चर्चा गर्नुहुन्छ, प्रेम का बारे में चर्चा गर्नुहुन्छ। स्वभाव कस्तो छ अनि कसरी बरातीको यो सेवा गरिराख्नु भएको छ, यसका बारेमा नृपु सब भांति सराह विभूति। यो विभूति भन्नाले यो ऐश्वर्यका बारेमा, यो जति सेवा छ, यो एक दिनको बरातीको सेवामा पनि कति आपत आउँछ, कति अप्ठ्याराहरू हामीले महसुस गरेका हुन्छौं। एक दिनको कहीं बरातीको सेवा गर्नु पर्यो भने लाखौं लाख आएका बरातीहरूलाई महिनौसम्म पनि सेवा गरिराख्नु भयो। तब राजा दशरथले जनकजीको यस बीचमा देखाउनु भएको स्नेह यानी प्रेम, शील यानी स्वभाव, कर्तुति मानेको त्यो उहाँले देखाउनु भएको व्यवहारको नृपु सब भाँति सराह राजा दशरथले सबै प्रकारले सराह भन्नाले सराहना गर्नुभयो। विभूति, विभूति को अर्थ ऐश्वर्य को सराहना गर्नु भयो। अब दिनमा यस्तै एक अर्का प्रति प्रेम को आदान प्रदान, रात्रि भयो बास बस्ने, सुत्ने, बिहान उठ्ने, नित्य क्रम गर्ने, नित्य क्रियाहरू गरेपछि राजा फेरि जनकजी का यहाँ गएर महाराज अब त हामी जान पाऊँ, अब त बिदा गरिबक्स्यो। दिन उठी विदा अवधपति मागा। अब बिहान सधैँ उठ्छन्, अब हामीलाई विदा गरिदिनु पर्यो। राखहि जनक, अहिले के भएको छ, राखहि जनको सहित। केले रोक्छन्, केले रोक्नुहुन्छ, अनुराग, अनुरागले रोक्नुहुन्छ, प्रेमले रोक्नुहुन्छ। अहिले त जान मिलेन, अझ त मैले सेवा गर्न प्रारम्भ गरेकै छैन। जनक स्नेहु शीलो कर तूति, नृपु सब भांति सराह विभूति। दिन उठी विदा अवधपति मागा, राखहि जनको सहित अनुरागा। नित नूतन दरु अधिकाई, दिन प्रति सहस भांति पहुनाई। नित नव नगर आनंद उचाहो, दशरथ गवनु सोहाइन काहु। राजा दशरथ भन्नुहुन्छ कि हे प्रभु अब हामीलाई जान दिनुस्, अब हामीलाई विदा गरिदिनुस्। जनकजी हुनुहुन्छ कि आफ्ना प्रेम बढाउँदै जाँदै बढाउँदै गएर
रोकिराख्नु भएको छ। त के गर्नुहुन्छ? आज जस्तो भोजन पान सेवा गरियो, दोस्रो दिन अर्कै भोजन पान सेवा छ। नित नूतन, रात दिन सधैँ नित नूतन नयाँ नयाँ आदरका प्रक्रियाहरू, अधिकाई बढ्दै गयो। आदर सेवाका प्रक्रियाहरू बदलिँदै गए, आदर बढ्दै गयो। दिन प्रति सहस भाति पहुनाई, अहिले केही ल्यायो, केहीले सेवा गर्यो, एकछिनपछि अर्को सामान लिएर आए, त्यसले सेवा गर्यो, हैन? त कस्तो भयो? दिन प्रति सहस भाति। के लेखियो? सहस भाति माने हजारौं प्रकारले पहुनाई भनेको पाहुनाहरूको स्वागत गरिँदै गएको छ। नित नव नगर आनन्द उचाउ, नगरमा के भइरहेको छ त? जनकपुरमा नित नव आनन्द, नयाँ नयाँ आनन्द र उत्सव बढिरहेको छ। बाराती भन्छन् जाँदै जाँदैनौ यहाँबाट, अब किन जाने? अब जब देख्छन् कि दशरथ राजा जनकजी का यहाँ जाँदैछन् त रिस मान्छ, हैन? यो दशरथ जी को के भएको हो? यो बुद्धि बिग्रिएको हो कि के भयो? किन जाँदैछन्? दशरथ गवनु, दशरथ जी विदा माग्न जाने बेलामा गवनु माने जनकजीबाट विदा माग्न गएको कुरा सुन्ने बित्तिकै सोहाइन काहु, दिनदिनै स्वागत सत्कार पाएका ती बरातीहरूलाई अरू सब कुरा ठिक छ, दशरथले चाहिँ जाने कुरा नगरुन्। नित नूतन दरु अधिकाई, दिन प्रति सहस भाति पहुनाई, नित नव नगर आनन्द उचाउ, दशरथ गवनु सोहाइन काहु, बहुत दिवस बीते एही भांति, जनु स्नेह रजु बंधे बराती, कौशिक सता नंद तब जाए, कहा विदेह नृपहि समुझाए, बहुत दिवस बीते एही भांति। पहिले पनि प्रसंग आइसकेको छ, विवाहको लग्न आउनुभन्दा 1 महिना पहिले आउनुभयो, पछि पनि कहीं कहीं अलग अलग वर्णन छ। कहीँनिर भनियो कि केही दिनमै विदा गरियो भने, अनि कहीँनिर मानसका जानकारहरू भन्छन् कि 1 महिना 5 दिन रहे, अनि अर्को ठाउँमा यसो पनि छ विवाहको लगत्तै विदा गरिदियो भन्ने पनि छ। तर विवाह भन्दा पहिले चाहिँ 1 महिना आएर बस्नु भएको कुरा चाहिँ लगभग सबैमा, सबै अन्य रामायणहरूमा पनि प्राप्त हुन्छ। तर विदाईको बेला चाहिँ पछिमा अलग अलग अलिकति फरक छ। त यो मानसका जानकारका अनुसारले 1 महिना भन्दा बढी समय विदाईमा लाग्यो। अब यहाँनिर बहुत दिवस बीते, जे भए पनि यहाँनिर तुलसीदासजीले के लेख्नु भयो भनेपछि धेरै दिन बीते। यदि दोस्रो दिन तेस्रो दिन विदाई गरेको भए धेरै दिन बीते भनेर लेख्दैन थिए। त यसको मतलब यो भयो कि केही दिन त लामो बसाई रहेको थियो। बहुत दिवस बीते ही भांति, जनु स्नेह रजु बधे बराती। माना बारातीहरू बाँधिएर राखेका छन्, यस प्रकारले बसिरहेका छन्। उनीहरू पनि त्यो बाँधेको बन्धन फुकाउन चाहँदैनन्।
कसरी बसे जनु स्नेह रजु, रजु के को डोरी के को प्रेम को डोरीमा जो बाँधिए। तब राजाले भन्नुभयो, राजा दशरथजीले कि हे महाराज यो त कुरा भएन, अब यतिकै यही बसिराख्ने हो भने अयोध्यामा उत्सव हामी कब मनाउला। कौशिक सतानंद तब जाए। तब के गरे कौशिक महाराज यानी कि विश्वामित्र जी का यहाँ गएर राजाले भन्नुभयो, त विश्वामित्र जीले सतानंद गुरु का यहाँ गएर भन्नुभयो, अनि विश्वामित्र जी र सतानंद गुरुले गएर जनक जी महाराजलाई भन्नुभयो, कहा विदेह नृपहि समुझाई। नृपहि राजा जनकलाई समुझाई सम्झाएर यी दुवै ऋषिहरूले गएर भन्नुभयो, बहुत दिवस बीते ही भांति जनु स्नेह रजु बंधे बराती। कौशिक सता नंद तब जाए, कहा विदेह नृपहि समुझाए। अब दशरथ कहाँ आय सुदेहु, यद्यपि छाड़ी न सकहु स्नेहु। भले ही नाथ कही सचिव बुलाए, कही जय जीव शीश तीन नाए। राजा दशरथ जी को अनुरोध में विश्वामित्र ऋषि र गुरु सतानंद दुवै राजर्षि जनक जी का यहाँ गए। त्यहाँ गएर निवेदन गर्नुभयो, के गरेर समुझाई बुझाई। के भन्नुभयो, अब दशरथ कहाँ आय सुदेहु। हे महाराज, अब दशरथ कहाँ, अब दशरथ जीलाई आयसु माने अनुमति आज्ञा देहु दिनुहोस्। यद्यपि छाड़ी न सकहु स्नेहु। उहाँले यद्यपि छाडी न सकहु, तपाईको हजुरको जुन स्नेह छ, माया छ, प्रेम छ, त्यसलाई छोड्न चाहनुहुन्न, तर पनि हजुरले आज्ञा दिनुहोस्। अब आज्ञा दिएन भने आज्ञा दिनुको अर्थ के हो? कन्यालाई विदाई गर्नु। अब विदाई नै गर्दिएन भने एक्लो वरलाई लिएर आफ्नो राज्यमा जाने कुरा त आएन। त विदाई गर्नुस्, यानी कि कन्याहरूको विदाई गरिदिनुहोस्। माया ममता स्नेह हजुरहरूप्रति पूर्ण राजा दशरथ जी को रहेको छ। अब गुरु सतानंद जीले राजालाई भनिसकेपछि गुरुको आज्ञालाई राजा जनकले काट्न सक्नु भएन। भले ही नाथ कही, राजा जनकले पनि कही के भन्नुभयो? भले ही नाथ हुन्छ, भले ही यो कुरा राम्रो छ, अब म यसै गर्छु भनेर सचिव बोलाए। सचिव भन्नाले मन्त्रीलाई बोलाउनु भयो। कही जय जीव, मन्त्रीलाई बोलाउनु भयो। मन्त्री आए, मन्त्रीले जय जीव भनेर सम्बोधन गरे। राजा जनकजीलाई यसरी सम्बोधन गर्ने गरिन्थ्यो, जीवको जय होस्। कही यस प्रकार भनेर ती आएका मन्त्रीले शीश तिन्ह नाए। तिन्ह भने राजा जनकलाई शीश नाए, शिर झुकाएर प्रणाम गरे। अब दशरथ कहाँ आय सुदेहु, यद्यपि छाड़ी न सकहु स्नेहु।
भले ही नाथ कहे सचिव बुलाए, कही जय जेव शीश तीन नाये। अवधनाथ चाहत चलना, भीतर करहु जनाओ, भय प्रेम बस सचिव सुनी, विप्र सभासद राओ। त्यहाँ उपस्थित भएका आफ्ना मन्त्रीलाई राजा जनकजीले भन्नुभयो कि अवधनाथ, अवधनाथ माने अवधका स्वामी अयोध्यापति अर्थात राजा दशरथ जी चाहत चलन, उनको इच्छा भयो, अब जाने इच्छा गरिराख्नु भएको छ। त्यसै कारणले भीतर करहु जनाओ, जनाओ माने बताऊ कहाँ, भीतर, भीतर भन्नाले रनिवासमा हैन, बताइदेऊ ताकि ती कन्याहरूलाई तयार गर्न सकुन्। त यसो भन्ने बित्तिकै भए प्रेम बस, सबै प्रेमका बसमा भए, विह्वल हुन थाले। को सचिव, सचिव यानी कि मन्त्रीगणहरू। यो सबै कुरा सुनेर विप्र, त्यहाँ उपस्थित ब्राह्मणहरू, सभासद, राजा जनकका राज्यका सभासदहरू, अरे साथमा राउ पनि, राव माने राजा पनि ज्यादै प्रेममा विह्वल भए। अब कन्याको विदाई गर्ने बेलामा सामान्य रूपमा मन आत्तिन्छ, मन दुखी हुन्छ। अब त्यहाँ त एक एक महिनासम्म उत्सव गरेर बसेका, अब आज विदाई गर्नु पर्यो भने मन ज्यादै दुखी हुने भयो। प्रेमका बसमा मग्न भएका अहिलेसम्म अब त्यो प्रेमबाट वञ्चित हुने भए। अवधनाथ चाहत चलन, भीतर करहु जना, भय प्रेम बस सचिव सुनी, विप्र सभासद राओ। पुरवासी सुनी चली बराता, बूझत बिकल परस पर बाता, सत्य गवनु सुनी सब बिलखाने, मनहु साँझ सर सिजस कुचाने। पूर्ववासी सुनी, पूर्व माने नगरका वासीहरू, जनकपुर नगरका वासीहरूले सुनी माने सुने, के सुने, चली बराता, ए बिहे जाने बेला भयो, बिहे जाने हो। नगरवासीहरूले यस प्रकार सुने। अब जन्ती जाने तयारीमा छन्। त सोधिहाले, ए कति बजे जाने हो, कुन बेला जाने हो, जाने हो सही हो कि होइन। बुझत बिकल, बुझत एक आपसमा, बुझत को अर्थ भयो सोद्धा भए। सोधेर के भयो, हो जाने हो भनेपछि भए। विकल, विकल को अर्थ हो, के अर्थ हो, कल माने के हो, कल माने सुखी, विकल माने त्यसको विपरीत दुखी, यानी कि विकल को अर्थ व्याकुल भए। परस्पर बाता, परस्पर एक अर्कालाई सोधेपछि जब बुझत यी बुझे कि पक्का जाने हुन्, त्यसपछि उनीहरू व्याकुल भए, यानी कि दुखी भए। अब भन्यो, अब सत्य कुरा त कसै खासबाट जानिने भयो, हो जाने हो, पक्कै हो। अब जाने निश्चित भइसक्यो। सत्य गवनु सुनी, सत्य गवनु साँचै हो, जाने हुन्, यस बेला जाने हुन्। अब त भित्र भित्र रनिवासमा ती कन्याहरूको विदाईको तयारी पनि हुन थालेको छ। यो सब सुनी, सुनेपछि सब बिलखाने,
सबै बिलाप गर्न थाले। कसरी भए त्यो? कसरी बिलाप गर्दा भए? बिलाप गर्दा गर्दा सबै उदास भए अनि मुर्झाएका सुकेका फूल जस्ता भए। सुकेको कस्तो फूल? जसरी साँझको बेलामा सूर्यास्त हुन लागेको बेलामा कमलको फूल ओइलिन्छ, त्यस्तै कमलका फूल जस्तै उनीहरू पनि ओइलिन लागे, यानी कि उदास भए। मनहु साँझ सर सिज सकुचाने। सरसिज माने कमल। कमलको फूल के हुन्छ? सूर्यको प्रकाश पाएपछि खिल्छ, कब? बिहान। अनि साँझ सूर्य अस्ताउन थालेपछि त्यो ओइलिँदै जान्छ, सुकेर जान्छ। त्यस्तै अब यी रघुकुलका सूर्य यी जान लागे। यस प्रकारले थाहा पाएपछि त्यहाँ पूर्ववासीहरू, जनकपुरका नगरवासीहरू कमलका फूल जस्तै, साँझको कमलको फूल जस्तै उनीहरू ओइलिन लागे। पूर्ववासी सुनि चली बराता, बोझत विकल परस्पर बाता। सत्य गवनु सुनी सब बिलखाने, मनहु साँझ सर सिज सकुचाने। जहाँ जहाँ आवत बसे बराती, तहाँ तहाँ सिद्ध चला बहुभांति। विविध भांति मेवा पकवाना, भोजन साजुन जाई बखाना। अब राजा जनकले अनुमान गरे कि बाराती अयोध्याबाट जनकपुर आउने बेलामा बाटोमा कहाँ कहाँ वास बसेका थिए। जहाँ जहाँ वास बसे जाने बेलामा पनि त्यही त्यही वास बस्ने भए। अब त्यहाँको व्यवस्था पनि गर्नु पर्यो। वासको, खानपिनको, सुरक्षाको सब व्यवस्था गर्न तयारी गर्न थाले। जहाँ जहाँ आवत बसे बराती, बराती जहाँ जहाँ आउने बेलामा वास बसेका थिए, तहाँ तहाँ सिद्ध चला बहुभांति। तहाँ तहाँ सिद्ध चला, त्यहाँ त्यहाँ सिद्ध पठाइयो बहुभांति, अनेक प्रकारको। यो सिद्ध भनेको के हो? जसलाई हामीले सिधा भन्छौं, राशन पानी। अब यो खाली हामीले केही दिन्छौं भनेपछि श्राद्धको बेलामा, अर्को बेलामा, आएको बेलामा हामीले सिधा भनेर राख्छौं। या ब्राह्मणका लागि सिधा, ब्राह्मण गयो, कोही घरमा आएको व्यक्ति छ, त्यसलाई भोजन पानी दिनु पर्यो भनेपछि कच्चा राशनलाई के भनिन्छ? सिधा भनेर भनिन्छ। त यहाँनिर पनि तहाँ तहाँ सिद्ध, सिद्ध माने सिधा, सिधा माने कच्चा राशन, नपकाइएको, पकाउनु पर्ने वाला राशन चला बहु भांति। अनेक प्रकारको कच्चा राशन त्यहाँ पठाइयो, जहाँ जहाँ वास बस्ने व्यवस्था भएको छ। के पठाइए? विविध भांति, विविध भांति अनेक प्रकार का मेवा पकवाना, मेवा फलफूल आदि पकवान पकाउने सामग्रीहरू, भोजन साजु, भोजन को सामान यति पठाइयो यति न जाई बखाना, त्यसको केही पनि बखान गर्न सकिँदैन। जहाँ जहाँ आवत बसे बराती, तहाँ तहाँ सिद्ध चला बहुभांति। विविध भांति मेवा पकवाना, भोजन
भोजन साजुन जाई बखान भरी भरी वसह अपार कहारा पठई जनक अनेक सुसारा तुरग लाख रथ सहस पचीसा सकल सवारे नख अरुषीसा भरी भरी बस अपार कहारा। माथि वर्णन गरियो भोजन साजु न जाई बखाना, यो भोजन का साज सामानहरू यति पठाइए जसका बारेमा वर्णन गर्न सकिँदैन। त कसरी पठाइए? भरी भरी बसह, बसह भन्नाले गोरु बैलगाडी आदिमा पनि भरेर पठाइए। अनि बैलगाडीका अतिरिक्त के गरे? अपार कहारा, अनेकौं काँधमा बोकेर लैजाने वाला मानिसहरू पनि पठाइए। पठाई जनक अनेक सुसारा, त्यसका साथमा राजा जनकले अन्य त्यहाँ सेवा गर्ने वाला अनेक सुसाराको अर्थ भयो। दुईटा अर्थ लगाऊ। एउटा सुसाराको अर्थ सेवकहरू, भोजन पकाउने वाला, भोजन पस्कने वाला पनि पठाए। अनि यसमा अर्थ दिएको छ अनि सुत्न अनेकौं पलङहरू, अनेकौं शय्याहरू, त्यहाँ खटियाहरू त्यहाँ पठाइए। तुरग लाख, तुरग माने घोडा हैन, तुरन्त गमन गर्ने वाला भएका कारणले यी तुरग घोडा, घोडा कति पठाए? 1 लाख घोडाहरू पठाए। रथ सहस पचीसा, रथहरू सहस माने 1000, पचीसा माने 25,000 रथ पठाए। सकल सवारे, ती चाहे घोडाहरू हुन् चाहे त्यो रथहरू हुन्, यी सबैलाई, सकल भने सबैलाई, सवारे माने सजाइएका थिए। नख अरु शीसा, यानी कि नख अरु शीसा। अब रथ आदिका त नङ र शीस हुँदैनन्, तर सबै मानिसहरू वा सबै रथ आदि घोडाहरू सम्पूर्ण रूपले सजाइएका थिए। भरी भरी बसह अपार कहारा पठई जनक अनेक सुसारा। तुरग लाख रथ सहस पचीसा, सकल सवारे नख अरुषीसा। ओम द्यौ शांतिरंतरिक्षगुं शांति पृथिवी शांतिरापः शांतिरोषधयः शांति वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति सर्वगुं शांति शांतिरेव शांति सामा शांतिरेधि। ओम शांति शांति शांति। सबैलाई प्रणाम। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन।